मेरो नाम अनुराधा हो, म लाजिमपाट काठमाडौँमा बस्दै आएको छु। मेरो उमेर अहिले मात्रै 28 वर्ष भएको छ। लामो समयदेखि मलाई सानो लिङ्गको एकदमै चाहना रहेको छ। यदि जो कोहीले पनि मेरो सहवास र मसँग सम्झौता गर्न चाहनुहुन्छ भने कृपया मैले यस भिडियोको अन्त्यमा तपाईँहरूलाई आफ्नो फोन नम्बर र डिटेल्सहरू दिनेछु। त्यसैले प्रतीक्षा गर्नुहोला र भिडियोको अन्त्यमा तपाईँलाई मेरो फोन नम्बर पाएपछि कमेन्टमा लेख्नुहोला, त्यही अनुसार म तपाईँलाई कल कन्ट्याक्ट गर्नेछु। म लाजिमपाटमा बस्दै आएको 28 वर्षे एक महिला हुँ। मैले विगत लामो समयदेखि आफ्नो जीवनको आरोह र अवरोहसँग प्रत्यक्ष रूपमा गर्ने क्रममा मलाई सानो लिङ्ग एकदमै मनपर्ने गरेको छ। जसरी पनि यदि कोही तपाईँसँग आफ्नो सानो लिङ्ग भएको कोही पुरुष हुनुहुन्छ भने कृपया जसरी भए पनि मलाई कन्ट्याक्ट गर्नुहोला। मानिसको जीवनमा नभई नहुने एउटा यौन चिज, जुन चिजबाट हामी आफ्नो सन्तान उत्पादनदेखि लिएर आफ्नो जीविकोपार्जन देखि लिएर हर कुरामा यौनको मुख्य भूमिका खेल्ने गर्दछ। त्यसै अनुरूप पनि मैले यहाँहरूलाई यो कुरा भन्न गइरहेको छु। बाँकी म यहाँहरूलाई यस भिडियोको अन्त्यमा प्रस्तुत गर्नेछु। त्यति बेला म जम्मा 17 वर्षकी थिएँ। मेरो एकजना पुरुषसँग भेट भएको थियो। ऊ पुरुषको एकदमै अडक भडक र मोटो थियो। म साँच्चै पहिलोचोटिको मेरो सम्बन्ध उसँग बस्न गइरहेको थियो। मलाई कता कता मनमा कौतूहलता र डर लागिरहेको थियो। त्यति बेला उसले जबरजस्ती मलाई यौन सहवास गर्न पुग्यो। म त्यति बेलादेखिको डरले गर्दा आजसम्म पनि मलाई ठुलो लिङ्गदेखि एकदमै डराउने गरेको छु। त्यसैले गर्दाखेरि पनि मलाई सानो लिङ्गको एकदमै महत्त्व र चाहना राखेको कारणले गर्दाखेरि तपाईँहरूको माझमा यस भिडियोहरू प्रस्तुत गर्नेछु। यो भिडियोको कथा र बाँकी भागहरू हामी तपाईँलाई राख्ने नै छौँ। कृपया साथीहरू, हाम्रो यस च्यानललाई लाइक, कमेन्ट र सेयर सब्सक्राइब गर्नुहोला, ताकि यो कथाको बाँकी भाग हामी फेरि पनि तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ। यो हामीले यस च्यानलबाट डाइरेक्टली तपाईँहरूको माझमा प्रसारण गएको यो कथा होइन। यो कथा उनी दिदीको, जो 28 वर्षीय अनुराधाको कथा रहेको छ, उनको इन्फर्मबाट हामीले यो कथा र यो भिडियो निर्माण गरेका हौँ। त्यसैले बाँकी भाग हेर्न नछुटाउनुहोला र भिडियो क्रमशः म अगाडि यहाँहरूलाई बताउन गइरहेको छु। मलाई यो कारणले गर्दाखेरि सानो लिङ्ग एकदमै मनपर्छ, यो महिलाको भनाइरहेको छ। साथीहरू, उनका कारण र परिकारणहरू हामी तपाईँलाई यस भिडियोमा टोटली जानकारी दिनेछौँ, ताकि महिलालाई ठुलो लिङ्ग मात्र होइन सानो लिङ्ग पनि एकदमै मनपर्छ। र कस्तो महिलालाई र के कारणले गर्दाखेरि सानो लिङ्ग मनपर्छ त, यही विषयमा आजको भिडियो केन्द्रित रहेको छ। कृपया च्यानललाई सब्सक्राइब गर्दै आउनु, सुरु गरौँ आजको भिडियो। महिलाको योनिको आकारलाई नाप्ने काम सामान्यतया सबैभन्दा पहिले सन् 1960 भएको थियो। दशकमा मास्टर एन्ड जोनसले गरेको कार्यबाट थालनी भएको पाइन्छ। उनीहरूले कहिले गर्भवती नभएका 100 महिलाहरूमाथि परीक्षण गरेर हेर्दा सामान्य अवस्थामा महिलाहरूको योनि 2.75 इन्चदेखि 3.2 इन्चसम्म हुने गरेको पाएका थिए। तर महिलाहरू कमोत्तेजित हुँदा यो बढेर 4.25 4.75 इन्चसम्म भएको पनि पाएका छन्। पुरुषको लिङ्ग जस्तै महिलाको योनि पनि ठुलो र सानो हुने गर्दछ। यो कुरामा सामान्यतया अहिले पछिल्लो समयमा यसको बारेमा व्याख्यात्मक रूपमा आलोचना नभए तापनि महिलाहरूको योनि ठुलो र सानो हुने एकदमै जरुरी तथ्याङ्कले देखाएको छ। महिलाको योनिको लम्बाई यौन सन्तुष्टिमा कसरी भूमिका खेल्छ भन्ने बारे कसैलाई पनि यकिन थाहा नहुन सक्छ। तर साथीहरू, यही विषयमा टोटली रूपमा तपाईँलाई हामीले आजको यस भिडियोमा जानकारी दिनेछौँ र यस विषयमा तपाईँलाई जानकारी दिनको लागि महिलाको योनि छोटो हुन्छ, कसिलो हुन्छ र मुख्यत बच्चा जन्मिएपछि उनीहरूको अङ्ग, पाठेघर, ब्लड वा भित्री अङ्गहरू खसेको हुन्छ। उनका अनुसार अङ्ग खसेको अवस्थामा बाहेक योनिको लम्बाइले यौन सन्तुष्टिमा कुनै पनि असर गर्दैन। लिङ्गको आकारले मानिसको जीवनमा यौन अङ्गमा कुनै पनि असर गर्दैन। तर मानिसलाई कुनै पनि सबैको चाहना हुन्छ, कसैलाई ठुलो योनि, कसैलाई सानो योनि र कसैलाई ठुलो लिङ्ग र कसैलाई सानो लिङ्गको पनि आवश्यकता रहेको आफ्नो आफ्नो एउटा कुरा हो। तर जिन्दगीमा यदि तपाईँ आफ्नो जीवनसाथीसँग सन्तुष्ट हुन चाहनुहुन्छ भनेदेखि तपाईँलाई कसरी उसलाई भरपूर
आनन्द दिने भन्नेमा तपाईमा एउटा भर पर्छ। तपाईले कसरी उसको मन र भावनासँग बुझेर उसको भावना र उसको इच्छा अनुसार तपाईले उसलाई सन्तुष्टि दिन सक्नुभयो त्यसरी नै मानिसको यौन सन्तुष्टि पूरा हुने गर्दछ। तपाईलाई हामीले आजको यस भिडियोमा प्रस्तुत गर्यौँ सानो योनि हुने र ठुलो योनि हुने महिलालाई कस्तो किसिम र के कारणले गर्दाखेरि मनपर्छ त। योनिको प्रवेशद्वारको आकारले चाहिँ फरक पार्न सक्छ। बच्चा जन्मेपछि उनीसम्म चाहिँ मानिसहरूले गर्ने सबैभन्दा बढी गुनासो यही विषयसँग सम्बन्धित हुने गर्छ। महिलाहरू आफ्नो यौन क्रियामा परिवर्तन आएको जनाउँदै यसले आफ्ना योनि खुक्लो भएको र कम सन्तुष्टि प्राप्त भएको गुनासो गर्दै आएका छन्। सन् 1996 चिकित्सकहरूले बच्चा जन्मे लगत्तै उनीहरूको योनिभित्रका भागहरू कसरी मर्मत तथा पुनर्निर्माण भइरहेको हुन्छ भन्ने थाहा पाउन पेब्लिक अर्गान पोल्याक्स क्यान्टिफिकेसन सिस्टम भनिने विशेष खालको प्रणाली योजनामा ल्याएका थिए। टार्नेका अनुसार यो नै महिलाको योनिको बच्चा जन्माउनु अघि र जन्मिसकेपछिको अवस्थामा सही ढङ्गले नाप्ने एउटा प्रणाली हो। यही विषयमा एउटा मानिसको सेक्सोलोजिस्टको विषयको बारेमा आज हामीले तपाईँहरूलाई भिडियो प्रस्तुत गऱ्यौँ। कृपया यो एकदमै नराम्रो खबर नसोचिनु होला, किनकि मानिसको जीवनमा सन्तान उत्पादन गर्नदेखि लिएर मानिसको जीवनमा आरोह अवरोह गर्ने हरेक कुरामा यौनको मुख्य भूमिका रहेको हुन्छ र यस विषयमा हामीले थप जान्नु जरुरी छ, किनकि आफ्नो जिन्दगीमा हरेक कुराको जानकारी र ज्ञान लिनु एकदमै जरुरी छ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया एक कमेन्ट र एक लाइक त बन्तै यार, कोही बात नै, जसरी भए पनि कमेन्ट र लाइक सेयर सब्सक्राइब गर्नु नभुल्नुहोस्। बाँकी फेरि पनि यस्तै भिडियो लिएर अर्कोचोटि हामी उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन्छौँ, नमस्कार।